तपाईले गरेको सहयोग ठिक रहेछ त। प्रचण्ड र बाबुराम त नेपालमा राज संस्था फाल्नलाई, नेपाललाई धर्मनिरपेक्षता बनाउनलाई, नेपाललाई चाहिँ संघीयतामा लैजानलाई, नेपाललाई बर्बादी गर्नलाई, भारतको चक्रातामा भारतीय सेनाबाट तालिम लिएर नेपालका विरुद्ध युद्ध गरेका कुरा सार्वजनिक भयो। आज तपाईलाई त्यसमा गर्व छ प्रचण्ड बाबुरामले सहयोग गरेकोमा? गलत उ गर्नु हो, क्लियर भन्नुस् त्यो राम्रो हो, तर उसलाई चाकरी गर्नु त्यो गलत हो, किनकि मान्छे बुझ्छ यसको मनसाय गलत रहेछ। मोदीको चाकरी हो, यो केही न केही गर्न खोजिराखेको छ हो, त्यो गरेपछि मोदी क्लियर हो कि यसको स्टेटस जुन छ नि पोर्टफोलियो मेरो लेभलको होइन, त्यो आफूलाई साफ सुथरा हरेक चिज मानिराखेको छ नि। मोदी हेर्नुहोस् सबभन्दा पहिला नेपालमा अहिले सबभन्दा रोग के छ? भ्रष्टाचार छ। मोदीको के थियो? न म भ्रष्टाचार गर्छु न म गर्न दिन्छु, क्लियर हो नि। हो, ऊ त्यस्तै साफ सुथरा नेता चाहिरहेको छ, तर यहाँ त छैन। अब हेर्नुहोस् यहाँ त के छ, म के अरे म भ्रष्टाचार गर्दिनँ होइन, न गर्न दिन्छु सबले भनेछ, तर के गरेछ? भ्रष्टाचार त के अरे नियन्त्रण गरिराखेछ। नियन्त्रण गर्नु नै सबभन्दा गलत हो मोदीजीको अनुसार, किनकि भ्रष्टाचार नियन्त्रण गर्नु एकदम सबभन्दा गलत हो। निर्मूल गर्नुपर्छ, निर्मूलीकरण गर्नुपर्छ। तर यहाँ के गरेछ? नियन्त्रणको नाममा निरन्तर भ्रष्टाचार गरिराखेछ। ए चोरसँग मेरो उठबस भएपछि के भन्छ? हो त्यो हो कि उहाँहरू मेन ऊ राख्नुभएछ। अब सहमत भयो एकदम हो, त्यो एकदम त्यही आधारमा अबको चुनावपछि प्रचण्ड र आलो हो त्यही आधारमा ऊ गरिराख्नुभएछ। तीनटै शक्तिको जुन ऊ छ नि वार होइन, छेप्यास त तीनटै छोडिराखेछ, तर जित कसको हुन्छ, कसको हाबी हुन्छ त्यसले गर्छ। अब के छ, वाम गठबन्धन सम्भावना देख्नुहुन्छ कि आरजू प्रचण्ड आलो पालो हुने गरी अहिलेकै गठबन्धन चुनावमा जाने देख्नुहुन्छ कि अथवा यो समाजवादी भनेर फेरि आएको छ समाजवादी गठबन्धन? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एक विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। हामी आजको चुरो कुरोमा समसामयिक नेपाली राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। पछिल्लो समयमा नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्यो भन्ने कुराहरू व्यापक सुनिन थालिएको छ। प्रचण्डको भारत भ्रमण लगत्तै फेरि जापान भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। प्रधान सेनापति अस्ट्रेलिया भ्रमणमा जाँदैछन्, त्यो विषयमा संसदमा कुरा उठ्यो। कतै अकुशको सम्मेलन अथवा आइपिएसको सम्मेलनमा प्रधान सेनापति भाग लिन जान लागेका त होइनन् भनेर प्रधान सेनापतिमाथि पनि गम्भीर प्रश्न उठेको छ। शेरबहादुर देउवाले एसपिपीमा सम्झौता गर्न खुट्टा उचालेका छन्, विरोधका कारण मात्रै उनी पछि हच्केका हुन्, कुनै पनि हालतमा गर्ने छन् भन्ने व्यापक सुनिन थालेको छ। यी सम्पूर्ण विषयमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। सँगै नागरिकता विधेयकले एक प्रकारको प्रश्न उब्जाएको छ। नागरिकता विधेयक संसदबाट पारित भयो, यो नेपाली नागरिकहरू जो नागरिकता पाउनबाट वञ्चित छन् उनीहरूका लागि हो अथवा विदेशी नागरिकका लागि हो? यहाँ प्रश्न उठेको छ। यति फितलो नागरिकता कानुन ऐनले विदेशीहरूलाई नागरिकता पाउन सहज हुनेछ र नेपाल विदेशीहरूको जनसङ्ख्याले बहुमत हासिल गरिसकेपछि कुनै दिन फिजी या सिक्किमको बाटोमा जानेछ भनेर चिन्ता गर्नेहरू छन्। यो यावत विषयमा केन्द्रित भएर तराई मधेसकै मूलमा मधेस तराईमै जन्मिनुभएका, त्यहीँको रहन सहन वातावरणमा हुर्किनुभएका र तराई मधेसलाई नजिकबाट चिन्नुभएका के साँच्चीकै त्यहाँ नागरिकताको समस्या छ त? अहिलेको नागरिकताको नियम ऐन कानुनले तराईका दाजुभाइ दिदीबहिनीलाई नागरिकता पाउन सहज बनाउँछ या साँच्चीकै उनीहरूकै लागि नभएर कसैका लागि हो? यही विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। उहाँ नवजनवादी मोर्चाका कुनै बेलाका रामराजा प्रसाद सिंहले नेतृत्व गरेको त्यो दलको उपाध्यक्ष पनि हो। अहिले उहाँ स्वतन्त्र राजनीतिज्ञको रूपमा चिनिनुहुन्छ डाक्टर ललन चौधरी। उहाँसँग हामी यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँ राजनीतिक विश्लेषण पनि खरो ढङ्गले गर्नुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर ललन चौधरीलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद। निकै लामो समयपछि भेटघाट भयो। डाक्टर साहब केमा व्यस्त हुनुहुन्छ? हजुर होइन, म गाउँ गए थिएँ, मेरो पारिवारिक अलिकति अप्ठ्यारो परेको थियो, त्यसैमा हामी अल्झिएका थियौँ। डाक्टर साहबले भारतमा बसेर पनि नेपालको राजनीति निहाल्नुभयो। जति बेला नेपालमा माओवादी द्वन्द्व, माओवादी जनयुद्ध, नेपाल गृहयुद्धमा थियो, त्यति बेला डाक्टर साहब भारतमा हुनुहुन्थ्यो। पुष्पकमल दाहाल, प्रचण्ड, डाक्टर बाबुराम भट्टराईलाई भारतमा डाक्टर साहबको त्यो बेलाको हजुर बसुट हामीले धेरै पटक कुराकानी गरेका छौँ। डाक्टर साहब अन्तर्राष्ट्रिय राजनीतिमा पनि डाक्टर साहबले त्यत्तिकै जानकार राख्नुहुन्छ। नेपालको पछिल्लो राजनीतिक गतिविधिलाई डाक्टर साहबले कसरी निहाल्नु भएको छ? के हामी सहज अवस्थामा छौँ, असहज अवस्थामा छौँ? डाक्टर साहबको दृष्टिकोण के छ? अनुसन्धानले के भन्छ, अध्ययनले के भन्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद।
उमेशजी तपाईँ बडा एकदम सटिक जल्दो बल्दो कुरा उठाउनु हो र यो जुन जल्दो बल्दो कुरो छ सही हो। राजनीतिक नेपालको अहिले एकदम टर्मोवेल अवस्थाबाट गुज्रिरहेको छ। हो यसको लागि के छ, यहाँ जुन राजनीतिक हुन्छ नि सैद्धान्तिक दार्शनिक त्यो स्थिति हेर्नुपर्छ, त्यसको त्यो कुन स्थितिमा छ, त्यो कुन स्थितिबाट गुज्रिरहेको छ त्यो हेर्नुपर्छ। अर्को हो यहाँको जुन आर्थिक छ नि, आर्थिक सामाजिक त्यसको मनस्थिति के छ त्यो बुझ्नुपर्छ, परिस्थिति बुझ्नुपर्छ, स्थिति बुझ्नुपर्छ र नेतृत्वको मनस्थिति बुझ्नुपर्छ। त्यो अहिले तीनटै चौपट छ हैन, तीनटै सही सकारात्मक पक्षबाट गइराखेको छैन। देश र जनता, आम जनताको मुक्तिको लागि, देश समृद्धिको लागि, आम जनताको सुख सुविधाको लागि हैन, आम जनताको हक हितको लागि कहीँ कुनैबाट सुनवाई छैन, कसैले सुनिराखेको छैन, कसैले चिन्तन पनि गरिराखेको छैन। किनकि सब नेताहरू जति छ सब आफ्नो स्वार्थमा लिप्त हुनुहुन्छ र उहाँहरू आफ्नो निहित स्वार्थ पूर्तिको लागि हरेक चालिराख्नुभएछ र राजनीतिकलाई आफ्नो मुठीमा, आफ्नो क्लचमा लिएछ र राजनीतिकलाई एकदम प्रशिक्षुट जस्तो गरिराख्नुभएछ र त्यसले गर्दा के छ, आम जनता अहिले बहिष्कृत र तिरस्कृत भइरहेछ। यो स्थिति जुन छ, मैले भने नि यो तीनटा स्थिति, परिस्थिति र मनस्थिति, यो तीनटै गरिराखेको छैन। यसबाट म के भन्न एकदम कडै लागेछ भने नेपालको स्थिति अहिले जस्तै पानीमा हुन्छ नि, पानीमा नतैर्ने मान्छे पानीमा डुबेछ हैन, अलिकति पानी खाएछ र त्यो छटपटाइराखेछ, मलाई बचाऊ बचाऊ हैन, त्यस्तो स्थिति नेपालको राजनीति गइसकेछ। न डुबिराखेछ न बचिराखेछ, तैरिराखेछ, छटपटाइराखेछ र मर्ने उसमा अवस्थामा आइसकेछ। हो नेपालको राजनीतिक त्यो स्थितिमा आइसक्यो। त्यो नेपालको राजनीतिलाई डाक्टर साहबले पानीमा डुबेर छटपटाइरहेको एकदम मान्छेसँग तुलना गर्नु एकदम सही हो। यो कसरी भयो डाक्टर साहब? हेर्नुस् न, कारणको होइन हेर्नुस् न, यसको कारण अहिले जो लिड गरिराखेछ नेतृत्व पङ्क्ति नै हो हैन, चाहे तपाईँको सत्ता पक्ष होस् र प्रतिपक्ष दुईटैको यसमा ऊ हुन्छ, किनकि दुईटैको मेन ऊ हुनुपर्छ। तर कसैबाट कसैले उत्तरदायित्व लिन सकिराखेको छैन र आफ्नो दायित्व हुन्छ नि त्यो पनि सम्झिराख्नु भएको छैन। उहाँहरू आफ्नो अधिकारको लागि लडिराख्नु भएछ, अधिकार प्राप्त गर्नुपर्छ, अधिकारको लागि जे पनि गर्न सक्नुहुन्छ, चाहे के अरे सिद्धान्त भाँडमा जाओस्, चाहे दर्शन भाँडमा जाओस्, चाहे नेपालको स्थिति विधि पद्धति भाँडमा जाओस्, तर उहाँहरू आफ्नो स्वार्थको लागि मात्र उ गरिराख्नु भएछ। हो यो स्थितिले गर्दा आज देश यो अवस्थामा गएछ र देश थलो थलो भइराखेको छ। डाक्टर साहबले देश थिलो थिलो भएको चिन्ता व्यक्त गर्नुभयो। अहिलेको नेतृत्व, चाहे सत्ताको नेतृत्व होस् चाहे प्रतिपक्षको नेतृत्व होस्, सामान्य तवरले आएको नेतृत्व त होइन डाक्टर साहब, खारिएको नेतृत्व छ। पोलेर चाहिँ सुनलाई जति पोल्यो त्यति सुन चाहिँ तेजिलो हुन्छ भने जस्तो भट्टीमा पोलेर आएको नेतृत्व हो नि। डेमोक्रेसीको लागि जेल बसेको नेतृत्व हो। 14 वर्ष त हाम्रा केपी ओली जेल बस्नु भएको छ। शेरबहादुर देउबा डेमोक्रेसीको लागि लड्दा लड्दै त्यो अवस्थामा पुगे। प्रचण्डले जनयुद्धको नेतृत्व गरेर आएको। त्यही नेतृत्व नै कमजोर भएर यो देश यस्तो अवस्थामा पुग्छ भने हामीले नेता कहाँबाट ल्याउने? विदेशबाट, चन्द्रमाबाट, मङ्गल ग्रहबाट कहाँबाट ल्याउने डाक्टर साहब? बडा तपाईँ एकदम बडा राम्रो कुरा उठाउनु भयो सुवेदीजी हैन। ठिक छ, 14 वर्ष जेल बस्नुभयो, जनयुद्ध हाँक्नुभयो, हामीले त गर्व छ नि। 14 वर्ष जेल बस्ने प्रधानमन्त्री उ गर्नुभयो, सम्हाल्नु भयो थियो। तर के गर्नुभयो? उहाँहरू आफ्नो स्वार्थ पूर्ति बाहेक अरू देशको लागि के गर्नुभयो? एउटा उ देखाउन सक्नुहुन्छ, गनाउन सक्नुहुन्छ? गनाउन सक्नुहुन्न। त्यस्तै जनयुद्ध हाँकेको नेतृत्वले के गर्नुभयो? आम जनताको लागि, श्रमहारा श्रमजीवीको लागि हैन, शोषित दलित पीडितको लागि कम्तामा एउटा काम त गरिदिनु पर्थ्यो। गर्नुभएछ र गएर तपाईँ हेर्नुहोस्, गाउँ गाउँ जानुहोस्, दलित पीडित उत्पीडितको घरमा जानुहोस् र उहाँसँग म्यान टु म्यान कुरा गर्नुहोस्। कसैले मतलब ऊ गर्दैन कि हाम्रो लागि के गरेछ यो सरकार। हो गरेछ कसको लागि? डन माफिया हैन, नवधनाडयहरूको लागि, इलाइट वर्गको लागि गरिराखेको छ। जो एकदम सुखी सम्पन्न छ उसैको लागि झन् उसलाई धनी बनाइराखेको छ, जो गरिब छ ऊ गरिबको गरिब भइराखेको छ। हो त्यही भएर मान्छेहरू यो के अरे दर्शनप्रति, यो शासन पद्धतिप्रति नै उहाँहरूको वितृष्णा भइरहेछ। राजनीतिक डेमोक्रेसी नै एकदम ऊ भइराखेको छ, धरापमा पर्न गइरहेको छ। किनकि सबले ऊ गरिराखेको छ। यो डेमोक्रेसी आम जनता शोषित पीडित उत्पीडितको लागि होइन, यो इलाइट वर्गको मुठ्ठीभरका लागि मात्र हो। जो राजनीतिकमा हावी हुन्छ, जो सत्ताको साझेदार बन्छ, उनीहरूको लागि मात्र हो। र जुन यिनीहरूको हो नि, हाम्रो पनि देश हो, हामी पनि ताबेदार बन्नुपर्छ, दावेदार बन्नुपर्छ, साझेदार बन्नुपर्छ, हिस्सेदार बन्नुपर्छ। तर कुनै नेतृत्व, कुनै पङ्क्ति, कुनै पार्टी, कुनै
सरकार कसैले गर्न सकिरहेको छैन। त्यही भएर आम जनतामा अहिले डेमोक्रेसी आम जनतालाई यो राजनीतिक प्रति नै एकदम वितृष्णा भइरहेछ। अब विश्वासको खाडल परिसकेछ। किन भयो के डाक्टर साहब? उहाँहरू जनताकै लागि फर द पिपुल अफ द पिपुल बाई द पिपुल भनेर आउनु भएको हो नि? एकदम सही। हिजो उहाँहरूले चाहे 46 सालको जनआन्दोलन गरेको होस्, त्यस बेलाको नेतृत्व गरेको होस्, चाहे 62-63 को होस्, जनतासँगै जनताका लागि गरे हो नि। तर काम जनताको लागि किन भएन? किन नातावाद कृपावाद फरियावादमा अल्झिनुभयो? म यो जान्न चाहन्छु के तपाईँ त सबैसँग चिन्जान गर्नुहुन्छ नि। राइट, तपाईँ सही कुरा उठाउनु भयो। चुरो कुरो होइन, यो जियो पोलिटिक्समा बुझ्नुपर्छ। यहाँको जुन नेतृत्वहरू छ नि, जुन उहाँहरू स्वार्थमा लिप्त हुनुहुन्छ र उहाँको नियत बुझ्नुभयो न नीति छ होइन, अहिलेसम्म गर्ने न नीति छ र नियत छ। कम्तामा नियत पनि त हुनुपर्छ। नीति जस्तो सुकै होस् होइन, तर नियत त हुनुपर्छ। तर त्यो नियत आम जनताको मुक्तिको लागि जुन नियत हो नि त्यो नै छैन। हो त्यो नभएर के छ सुवेदीजी, अहिलेसम्म उहाँहरू के गरिराख्नु भएको छैन, के गरिराख्नु भएछ तर आफ्नो स्वार्थको लागि, आम जनताको लागि होइन। हो मेन यहाँ आम तपाईँ सुखी सम्पन्न होइन, धनाटै हरेक चिज सुविधा भएको मान्छेको लागि के सुविधा दिनुहुन्छ र उसको लागि के सेवा गर्नुहुन्छ? आम जनता जो एकदम शोषित पीडित, जसलाई 2 रुपियाँ होइन 5 रुपियाँ पेट एक छाक टार्ने जसलाई समस्या छ, एउटा औषधिको समस्या छ, हो त्यस्तोलाई गर्नुपर्छ। मर्तालाई गर्नुपर्छ। बाँचेकोलाई के गर्नुहुन्छ? सहीलाई के गर्नुहुन्छ? 30 वर्षदेखि होइन सुवेदीजी, तपाईँ हेर्नुहोस् न, तपाईँ त एकदम गरिराख्नु होइन, मिडियामा गरिराख्नु भएछ। हेर्नुहोस् न, हरेक उमा भनिराखेको छ। म मात्र होइन, सारा के अरे हाम्रो यो अभियन्ताहरू छ नि र उसमा बोल्नेहरू हरेकले भनिराख्नु भएछ। कुनै नेताले भनोस् न म यो गरेछु, इभोल्युसन त हुन्छ होइन, इभोल्युसन रिभोल्युसन अनुसार हुनुपर्छ। क्रान्तिकारी सोचबाट गर्नुपर्छ। आम जनता शोषित पीडितको लागि काम गर्नुपर्छ। तर त्यो भएन। 10 वर्षको त युद्ध क्रान्ति थिएन? एकदम थियो। 19 दिनको जनआन्दोलन क्रान्ति थिएन? थियो, त्यतिखेर थियो। त्यही भएर माओवादीलाई त्यत्रो दियो। तपाईँ जुन भन्नुभयो नि के अरे 17 वर्ष जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो, 10 वर्ष जनयुद्ध गर्नु, त्यसको बापत उहाँहरू पाइराख्नु भएछ नि। प्रधानमन्त्री बनिराख्नु भएछ, राष्ट्रपति बनिराख्नु भएछ। हो आफ्नो लागि, कसको लागि? आम जनताको लागि गरेको भए आज नेपालको नक्सा चेन्ज हुन्थ्यो, नयाँ नेपालको स्वरूपमा आउँथ्यो। भएछ? तपाईँ पाउनु भएछ? तपाईँ त मिडियामा गरिराख्नु भएछ। कहाँ सर, त्यही त मैले भनेछु। इभोल्युसनमा मात्र रमाइराख्नु भएछ। केही रोड बनाइदिने, कहीँ सडक बनाइदिने, कहीँ स्कुल थपिदिने, कहीँ के अरे एउटा सानो प्रहरी चौकी बनाइदिने, कहीँ स्वास्थ्य चौकी बनाइदिने, त्यो मात्र हो? त्यो त इभोल्युसन हो यार। जसले पनि गर्छ त्यो। म नभए तपाईँ गर्नुहुन्छ, तपाईँ नभए अरूले गरिदिन्छ होइन। हो हामीले त क्रान्तिको ऊबाट जानुपर्छ। जनतालाई चाहिएको के थियो? हो जनतालाई अति आवश्यक जो छ होइन, उसलाई सबभन्दा पहिले यहाँ शासनमा अधिकार हुनुपर्छ। उसले पनि यो देश हाम्रो हो त्यसको ओनरसिप हुनुपर्छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता। आज हेर्नुहोस् त, तपाईको सीमान्तकृतको पनि प्रतिनिधित्व छ, थारूको पनि प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, सम्पूर्ण महिलाको प्रतिनिधित्व 33% बनाइसके, समावेशिता छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, गणतन्त्र छ, जनताको छोराछोरी राष्ट्रपति हुन पाएको छ। यो होइन परिवर्तन? देख्नु भएन डाक्टर ललन? नामको लागि बुझ्नुभयो, तपाईँ दाल भात तरकारी खानुहुन्छ होइन, मासु खानुहुन्छ टन्न होइन, पेट भर्ने त दाल भात तरकारी नै हो नि। तर अचार पनि खानुहुन्छ किन? टेस्टको लागि हो। त्यस्तै तपाईँ भन्नुभयो नि, दलित, उत्पीडित, थारू, मधेसी हरेकलाई होइन, त्यो त टेस्टको लागि राख्नु भएछ। जहाँ उहाँहरूको आफ्नो एकदम फुलफिल भएपछि मात्र उहाँलाई टिपेर 1-2जनालाई राखिदिनु। म मात्र होइन, सारा नेपाली सन्तुष्ट छैन। गएर सोध्नुहोस् न, म त बुझिरहेको छु। आज मधेसबाट प्रतिनिधित्व गर्ने डाक्टर रामवरण यादव यो मुलुकको राष्ट्रपति भइसक्नुभयो, परमानन्द झा उपराष्ट्रपति भइसक्नुभयो। आज मधेसमा लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ। सुन्नुहोस्, त्यो परिस्थितिले क्रिएट गरेको हो, परिस्थितिले जन्माएको हो, नत्र पाउनेवाला थिएन। जनताको बलिदान ल्याएको होइन, त्यो रामवरण पाउनेवाला थिएन। त्यतिखेर एउटा के समस्या आयो, रामराजालाई प्रचण्ड माओवादीले राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो अनि बाध्य भएर उहाँलाई दिनुभयो, किनकि मधेसीको टक्कर मधेसीबाट हुनुपर्छ होइन। मधेसीको एन्टीमा त अरू गएपछि त फेल खान्छ। हो त्यही भएर त्यो चान्सले पाएको बाइदी इत्फाक भन्छौँ हामी कि बाइदी उहाँले अधिकारको लागि त्यो अधिकारको लागि दिएको भए त राष्ट्रपतिले के गर्नुभयो तराई मधेसको लागि?
उहाँले सक्नुपर्छ नि। भैँसी गोठालो राष्ट्रपति भए भनेर उहाँले गर्व गर्नुभएको थियो। गोठालो गर्नुभयो, आफ्नो स्वार्थपूर्ति गर्नुभयो, आफ्नो मान सम्मान पाउनुभयो, आफ्नो काङ्ग्रेसको लागि, आफ्नो पार्टीको लागि गर्नुभयो, आफ्नो लिडर नेतृत्वको लागि गर्नुभयो। तर आम जनताको लागि उहाँ के गर्न सक्नु भएन। उहाँ अहिले पनि भन्नुहुन्छ, तपाईँ गएर सोध्नुहोस् न। म त एकदम बुझिरहेको छु उहाँको के अरे बडी ल्याङ्ग्वेजबाट उहाँको जो आफ्नो छिमेकीहरू हुन्छ नि र उहाँसँग कन्ट्याक्ट गर्नेहरू सबैले भनिराख्नु भएको छ उहाँ अहिले पनि असन्तुष्ट हुनुहुन्छ। म त्यो पदमा गएर पनि म राम्रो गर्न सकिनँ। हो त्यतिखेर गरेको भए राम्रो हुन्थ्यो भनेपछि। हजुर ६२-६३ को परिवर्तन र ७२ को संविधानले नेपालका सम्पूर्ण जनतालाई खुसी ल्याउन सकेन। तपाईँ खुसी हुनुहुन्न? एकदम। म त हेर्नुहोस्, म अहिलेसम्म पनि होइन आम जनता खुशहाल होस्, हरेक जनताको उसमा खुसी छाओस् होइन, आम जनता यो देशको ओनरसिप गर्न सकोस्, हरेकले अधिकारको प्राप्त गर्न सकोस्। तर ऊ गरिराख्नु भएको छैन। केही मुठीभर के भएपछि अधिकार पाउँछ त जनताले? हो दिनुपर्छ, कसरी दिने? खलेबाट झिकेर दिने हो। ल हेर्नु, सत्ता ऊ गर्नेले, शासकले प्रभु सत्ता आफू मात्र बन्ने होइन, आम जनताको लागि पनि गर्न सक्नुपर्छ। आम जनतालाई कस्तो समस्या परेछ तपाईँ एउटा ठिक छ, यत्रो चेन्ज भयो होइन नेपालमा, यत्रो चेन्ज भयो। कम्तामा रोटी कपडा और मकान भन्छ नि, शिक्षा र स्वास्थ्य कम्तामा दिनुपर्छ नि। सुन्नु भएछ? कसलाई शिक्षा दिएछ फ्रीमा? कसले शिक्षा प्राप्त गरिरहेको छ? तपाईँ गाउँको मुसहर दुसा डोम चमारलाई हेर्नुहोस् गएर, उनीहरू कहाँ पढिरहेको छ तपाईँलाई थाहा छ? निरन्तर मधेसबाट महन्त ठाकुर पठाउनु भयो, उपेन्द्र यादव पठाउनु भयो, राजेन्द्र महन्त पठाउनु भयो, महेन्द्र यादव पठाउनु भयो। यी बाहेक तपाईँका थिएनन्? कहिले चमार पठाउनु भयो, कहिले डोम पठाउनु भयो, यता सुन्नु मुसहर पठाउनु भयो। तपाईँ यता सुन्नुहोस्, यिनीहरू त्यो आफ्नै पकेटको होइन, मैले सुरुमै भने जहिले उपेन्द्र यादव। अब विजय गैजार कुन गल्लीको मान्छे हो तपाईँलाई थाहा छैन? विजय गैजार के थारूको लागि हो र? विजय गैजार मधेसीको लागि हो र? उहाँ त कोइरालाहरूको लागि सेवा गर्ने मान्छे हो। उहाँ त उनीहरू जो सत्तासीनहरू छ नि, तर सधैँभरि तपाईहरुले पठाउनु भयो नि कहाँ यार? जनताले पठाएको होइन। यता सुन्नु, तपाई बालिक मताधिकारलाई, बालिक मतलाई तपाई विश्वास मान्नु अधिकार छ, तर चुनाव कस्तो हुन्छ तपाईँलाई थाहै छ हैन? अब चुनाव त्यो अनुसार हुन्छ। यहाँ पैसा हुन्छ। म भनौँ, एउटा पहिला बुलेट बक्स रिभोल्युसन थियो हैन, जनयुद्ध चलाएको हो नि। बुलेट बक्स रिभोल्युसनबाट ब्यालेट बक्स रिभोल्युसनमा आयो। तर यो यिनीहरू जो नेताहरूको नाम भन्नुभएछ, यिनीहरू के गरेछ? अब बजेट बक्स रिभोल्युसन गरेछ। चुनाव पैसाको बनाएछ। जोसँग पैसा छ, जसले खान दिन्छ, जोसँग मसल्स छ, जोसँग मनी छ, जोसँग एकदम आर्म छ, जोसँग गुरिल्ला छ, जसले मान्छे परिचालन गर्न सक्छ, चुनाव उसको हो। आम शोषित पीडित सही मान्छेको लागि होइन, जो स्वच्छ छविको छ, त्यो चुनाव लड्न हिम्मत पनि गर्दैन सुवेदीजी। अनि तपाईँ कहाँ कुरा गर्नुहुन्छ? अनि जितन त्यस्तोहरू हो, त्यस्तो लागि होइन। हामीलाई हाम्रो होइन, राम्रो मान्छे चुन्ने प्रावधान ल्याउनु पर्छ। यसको सिस्टम ल्याउनु पर्छ। राम्रो मान्छे प्रावधान खोज्दै हुनुहुन्छ नि डाक्टर साहब। त्यही तराई मधेसमा तपाईँ मधेस मान्न तयार हुनुहुन्न तराईलाई। तपाईँ थारूहरू र तपाईँ मधेसीहरूकै बिचमा मेल छैन। त्यही मधेसीभित्र यादव र झाहरूको बिचमा मेल छैन। अनि तपाईँहरू अधिकार खोज्दै हुनुहुन्छ कोसँग? खोइ मधेसमा तराईमा तपाईँहरू एकमत भएर माग्न आएको सक्नुहुन्छ? त्यो हिम्मत छ? पहिला आफू मिल्नुहोस् डाक्टर साहब। त्यो मिलेकै छ, एक छ आफ्नो अधिकारको लागि। मधेस प्रदेशमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, अहिलेसम्म मधेस हामी त तराईको हो होइन? तपाईँ मधेसी हो? एकदम होइन, म तराईको मान्छे हो र अहिले तराईलाई अफरेन्स गरेर मधेसमा ऊ लगाएछ, त्यसको लागि के मलाई ऊ आपत्ति छैन होइन। तर हामी त तपाईँहरूको पहिचान थारूको पहिचान हो। अहिलेसम्म थारू मैले भने नि सही नेतृत्व आए छैन, सही थारूलाई बुझ्ने ऊ आए छैन, सही मधेसलाई सही तराईलाई बुझ्ने मान्छे नै आए छैन। कस्तो मान्छे आएछ? चाटुकारहरू जो यिनीहरूको सेवा गरेर। हेर्नुहोस् न तपाईँ, चाहे लोसपा हेर्नुहोस्, जसपा हेर्नुहोस्, आखिर यिनीहरू त यही सरकारमा बस्नेहरूसँग त तालमेल गर्छ होइन? यिनीहरूसँग नै हरेक गठबन्धन गरेर शासन सत्ता चलाइरहेको छ। यिनीहरूसँग केही झाडेर आफू रजाइ गरिरहेको छ र शासनमा बसिरहेको छ। अनि उसले के मधेसको लागि कुरा गर्छ? कदापि गर्दैन उमेशी हो। जो सही शख्स, जो सही नेतृत्व हो, आम जनताको बुझ्ने, सबको साथ लिएर, सबैको विकास गरेर, सबैको विश्वास लिएर आउने मान्छे भएपछि मात्र तपाईँ जुन चिन्ता गरिराख्नु आउँछ सर, आउँछ क्लियर। होइन, ल्याउनु पर्छ। म मात्र म आफू भन्न त सक्दिनँ, ममा त्यो हिम्मत छैन। म त एकदम कमजोर मान्छे हो। तर हिम्मत छैन भनेर पन्छिने अनि अरूलाई पन्छिने होइन, म आफूलाई एकदम कमजोर ठान्छु यस मानेमा कि अहिलेसम्म म तपाईको पुर्खा त राजा हैन त्यहाँको। त्यो त स्योर हो, त्यो त एकदम हामी उ गरिरहेको छौँ। म त अहिले किताब पनि लेखिरहेको छु, बुझ्नुभयो? अहिले थारूको के अरे मञ्जन कचहरी
एक अध्ययन भनेर म किताब उबाट गरिराखेको छु, त्यो त लेख्छु म, किनकि त्यो हाम्रो पैतृक सम्पत्ति हो, त्यो हाम्रो वीरता थामेको तपाईहरुलाई अप्ठ्यारो छैन तराई मधेसमा। तपाईको थारू तपाईको मधेसी दाजुभाइ तराईवासीहरुमाथि आज त्यहीका तराईका नेताहरूले यत्रो अन्याय गर्दा तपाईँ बोल्नु पर्दैन, तपाईँ विस्फोट गर्नु पर्दैन। तपाईँ काठमाडौँसँग अधिकार खोजिरहनु भएको छ, मधेसमा अधिकार पाउनु भएको छैन। उमेशजी, ललन चौधरी कसैको अगाडि त्यो आत्मसमर्पण गर्ने मान्छे होइन र सबैसँग के अरे हामी जुन छौँ नि अङ्गत जस्तो खुट्टा टेकेर हामी बोल्ने हुन्छौँ। हामी पदमा उ गरे छैनौँ, हामी चुनाव जित्न सके छैनौँ, तर अहिले पनि होइन जहाँ छौँ नेतृत्व सरकारसँग आँखामा आँखा जुधाएर कुरा गर्ने हिम्मत गरेछु र गरिराखेको छु। त्यसको लागि छैन, तपाईँलाई थाहै छ, तपाईँ त सुरुमा मलाई एकदम राम्रो उ गर्नुभयो नि, तपाईँ माओवादीसँग पनि यत्रो उ गर्नुभएको। म माओवादीको त 54 सदस्य पनि होइन, बुझ्नुभयो। तर माओवादीको नाममा मलाई के गरे छैन, नेपालको कुन जेलमा मलाई राखेको छैन, इन्डियाको पटनाको जेलमा मलाई राखेको छ। एसएसपीले मलाई के अरे एसटिएफले मलाई समातेर 3rd ग्रेडको डिग्री उ गरेछ, मलाई के गरे छैन, मलाई मलाई बस जेल एकदम समातेर उ गरेछ, मायासँग एकदम उ गरेर। तर आजसम्म म कसैको चाटुकार बनेछु, कसैको अगाडि नतमस्तक भएछु, कसैसँग म 1 पैसा चाहिएको माग्न गएछु, कदापि माग्नेवाला होइन। तपाईँ जुन मेरो वंशको मेरो इतिहासको जुन विरासतको कुरा गर्नुभयो नि, हाम्रो हजुरबुवा दिज्जो हजुरबुवा फाँसीलाई झुन्डिनु हो बुझ्नु 1945 मा, तर उहाँ कसैको अगाडि झुक्नु भएन, हाँसेर फाँसी लट्किन उ गर्नुभयो र ज्यान दिनुभयो। झन्डै उहाँ प्रथम शहीद बन्ने उसमा हुनुहुन्थ्यो। तर मैले अहिले रिसर्च गरिराखेको छु, तर 2 कि 3 वर्ष पहिला लखन थापा मर्नुभएको थियो, हो त्यसको पछि उहाँले फाँसी। त्यस्तो पुस्ताको सन्तान, त्यस्तो पुर्खाको सन्तान डाक्टर ललनलाई म एउटा प्रश्न सोध्छु। तपाईँ माओवादीको कारण भारतका विभिन्न जेलमा जेल जीवन बिताउनु, एकदम माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 पटक प्रधानमन्त्री भए, डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भए। तपाईले जेल बसेको डाक्टर बाबुराम भट्टराई र प्रचण्डले भुले या सम्झे तपाईसँग कुरा गरे कहिले? उमेशजी, तपाईँ यस्तो कुरा उठाइदिनु भयो, यो कुरा गरेपछि आम जनतामा कस्तो म्यासेज जान्छ कि ललनजी पनि चाटुकार हो कि, ऊ पनि केही झार्न खोजिराखेको छ कि, ऊ पनि 14 वर्ष जेल बसेर 10 वर्ष जनयुद्ध गरेको बापत के पाउने इच्छा गरिराख्नु, त्यस्तो मेरो ऊ छैन मान्छे हो। उहाँहरूले मलाई उ गर्नुभयो, त्यति मात्र होइन, उहाँहरू त मलाई सम्मानै गर्नुभएको थियो। म खुस थिएँ होइन, जब प्रचण्डजी र बाबुरामजी फर्स्ट आउनुभयो नि काठमाडौँ, यहाँ फर्स्ट कार्यक्रम गर्नुभएको थियो राजसभागिरीमा, र राजसभागिरीमा 10 जना डाक्टरलाई सम्मान गर्नुभयो, खुकुरी र अरू उबाट, त्यसमा मलाई पनि राख्नुभएको थियो। उहाँ त्यतिखेर भन्नुभएको थियो आम जनताको उसमा, हाम्रो उसमा 2टा, अब एउटा पहिला डाक्टर थियो ललनजी थप्नु भएछ, अब हामी झन् बलियो हुनेछौँ र ललनजी अब हामी तपाईँको लागि एकदम उ गर्छौँ भनेर। तर म त माग्नेवाला होइन। तपाईँ किन माओवादीमा जानु भएन? होइन, त्यही त मैले भने त्यस्तो ढुङ्गो माटो पनि माओवादी हुने अवस्था थियो 64 होइन हो उमेशजी, त्यही त फरक पर्छ। म एउटा आत्मस्वाभिमान मान्छे होइन, स्वाभिमान मान्छे, एउटा माओवादीमा स्वाभिमान थिएन होइन, क्रान्तिलाई सलाम गर्ने मान्छे। म माओवादीको क्रान्तिलाई सलाम गरेको थिएँ, माओवादीको म स्टेप त्यतिखेरको उसको चरित्रलाई उ गरेको थिएँ, ओन गरेको थिएँ, र माओवादी नै हो देशको एकदम मुक्ति गर्ने, त्यो अनुसार मैले लागेको थिएँ र गरेको थिएँ, आफ्नो पक्षबाट उ गरेको थिएँ। मैले भने नि इन्डिया नेपालमा मलाई कुन जेल, नेपालमा कुन जेलमा मलाई राखेन हो, त्यस्तो गरे थियो हो, मैले गरेँ त्यतिखेर आफ्नो तर्फबाट मैले गर्नुपर्छ। जसले होइन अस्खलित भएन, म आत्मसमर्पण गर्ने मान्छे होइन, माओवादीमा जाँदा आत्मसमर्पण हुन्थ्यो होइन त। अनि म के माओवादीको मलाई टिकट दिनुहोस्, मलाई सदस्यता दिनुहोस्, म तपाईँको झोला बोक्छु, म तपाईँको पछि लाग्छु भनेर म जान्छु? म कदापि त्यस्तो जानेवाला होइन, जानेर दिनु पर्थ्यो भाइ हो। म स्वाभिमान मान्छे हुँ, उहाँको लागि मैले गर्छु। उहाँलाई थाहा छ, उहाँ इन्डियामा बस्नुभयो होइन, इन्डियामा थाहा छैन ललन चौधरीले समातेछ, ललन चौधरीले एसटिएफले यस्तो यस्तो गरेछ। नटवर सिंह मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री, उहाँले मलाई छोराउनु भएछ। जनवादी मोर्चाको यो हो, यो माओवादी होइन भनेर। तपाईले माओवादीलाई किन भारतमा सहयोग गर्नुभयो? होइन, म त मैले भने अनि तपाईँ नेपालमा आतंककारी घोषित गरेको माओवादीलाई सहयोग गर्दा जेल पर्ने कि नपर्ने? त्यति होइन, त्यो परे, म एक्सेप्ट गरिरहेको छु, स्वीकार गरिरहेको छु, मलाई जेलको चिन्ता छैन। म यता सुन्नुहोस् न, मलाई जतिखेर समात्यो मैले भन्थेँ अरे बाबा मलाई भने म गइहाल्छु तपाईँको जेल बस्न म मन पराउँछु, किनकि म जेलमा गएर पढ्छु, खान्छु, मजासँग एक्सर्साइज गर्छु, मलाई राम्रो हुन्छ त्यहाँ,
फ्रीसँग सोच्ने मेरो ऊ हुन्छ, म क्रान्तिको ऊ बनाउँछु हो, त्यो अनुसार मलाई एकदम उस हो। म त जेल जाने शौक छ म भन्थेँ कि मलाई तपाईँहरू किन यस्तो समाज सहयोग गरे थिए। अब यो देशको मुक्तिको लागि, यो देशको विकासको लागि, यो देशको रूपान्तरणको लागि अब एउटै उपाय छ क्रान्तिकारी सोचबाट। म क्रान्तिको तलवार विचारको शानबाट तेज हुन्छ। त्यो आधारमा जो क्रान्तिको उ गर्छ, जो क्रान्तिको उठान गर्छ, जो क्रान्तिको ऐलान गर्छ, जो क्रान्तिलाई अगाडि बढाउँछ, म त्यसको पछि लाग्छु, त्यो पछाडि उ गर्छु। त्यो हिसाबले मैले गरेको आफ्नो मैले भूमिका मैले तपाईले गरेको ठिक रहेछ त। प्रचण्ड र बाबुराम त नेपालमा राज संस्था फाल्नलाई, नेपाललाई धर्मनिरपेक्षता बनाउनलाई, नेपाललाई चाहिँ संघीयतामा लैजानलाई, नेपाललाई बर्बादी गर्नलाई भारतको चक्रातामा भारतीय सेनाबाट तालिम लिएर नेपालका विरुद्ध युद्ध गरेका कुरा सार्वजनिक भयो। आज तपाईलाई त्यसमा गर्व छ प्रचण्ड बाबुरामलाई सहयोग गरेकोमा? यता सुन्नुस्, यो कुरा सत्य हो या होइन? मैले उमेशजी मलाई एकजना मित्रले हैन तपाईँ जस्तै एकजना स्टुडियोमा मलाई सोध्नु भएको थियो यो क्वेसन। तपाईँ जब दिल्ली जानुभएको थियो, तपाईँ बोलाउनु भयो प्रचण्डले, तपाईँ भेट्नु भयो, अनि त्यतिखेर के इन्डियन सेनाहरू गुप्तचरहरू इन्डियन सेक्युरिटी थियो? मैले भने होइन, त्यतिखेर थिएन। किनकि मलाई जसरी बोलाउनु भयो, मलाई गुरगाउँमा राख्नुभयो र नोइडामा मलाई भेटाउनु भयो, तर उहाँ दुईजना मात्र आउनुभयो। को? बाबुराम र प्रचण्डजी। बाबुराम र प्रचण्डजी आउनुभयो। त्योभन्दा पहिला मलाई के अरे हाम्रो कृष्ण महाराजसँग सुताउनुहुन्थ्यो। म गुरगाउँमा सुत्थेँ सँगै, गोपाल किरातीसँग सँगै सुत्थेँ होइन, एउटै उसमा। तर भेटाउनु भयो। तर त्यतिखेर उहाँहरू आउनुभयो, अनि उहाँहरूसँग न सेना थियो न ऊ थियो, उहाँहरूको आफ्नै 2-4 जना नेपाली साथीहरू नै थिए जो त्यहाँ काम गरिराख्नु भएको थियो। उहाँहरू नै आउनुभयो, उहाँहरू नै सब मिलाउनु भएको थियो र मसँग भेट भयो। त्यो युद्ध चाहिँ नेपालको राज संस्था फाल्नका लागि, नेपाललाई धर्मनिरपेक्षता बनाउनका लागि, नेपालमा जे किसिमको अहिले अस्थिरता पैदा भएको छ त्यसका लागि हो भनेर प्रणब मुखर्जीले किताब लेख्नुभयो। भनेपछि आज तपाईँले गलत गरेछु बाबुराम प्रचण्डलाई सहयोग गरेर भन्न कहीँ कतै तपाईँको मुटुको देब्रे पाटोमा सुन्नुहोस् उमेशजी, होइन मैले तपाईँ पनि अपराध गरे हो भन्ने कुरा लाग्छ नि फेरि यहाँ। यता सुन्नुहोस्, क्रान्तिलाई सलाम गर्नु अपराध होइन, एग्रेसिभ तर आफ्नो देशका विरुद्ध भएको क्रान्तिलाई पक्षमा वकालत गर्नु त्यो अपराध होइन। म त्यतिखेर राम्रो स्वच्छबाट केही गर्न सक्छ, देश बनाउन सक्छ, देशलाई नयाँ बाटोतिर डोड्याउन सक्छ र नयाँ नेपाल मेरो एकदम सबभन्दा उत्कृष्ट लालसा थियो। नेपाल नयाँ नेपाल बनोस् होइन, नेपालको राज संस्था फाल्नलाई थियो, नयाँ नेपाल बनोस्। हेर्नुहोस् तिनीहरूको त्यतिखेरको जुनू थियो होइन, त्यो आधारमा मैले लागेको थिएँ। तर उहाँहरू अब चक्रतामा के गर्नुहुन्थ्यो त्यो मलाई थाहा भएन, त्यो मैले बुझ्दै। तर प्रणब मुखर्जीले लेखेको किताब त्यो त एकदम हो, क्लियर हो, त्यो त थाहै भएको हो नि। अब त्यति मात्र होइन, तपाईँ नयनमान विश्वले त क्लियर भन्नुभएछ नि, यही होटलमा त्यहाँको होइन ठुलो ऊ होटलमा मौर्या कि कुन होटलमा। तपाईँले आज गलत गरेछु भन्ने लाग्दैन? जुन अस्थिरता आज माओवादी द्वन्द्वले गर्दाखेरि नेपालको आजको अवस्था जहाँ पुगेको छ, जहाँ CIA भारत मात्र होइन पश्चिमाहरू समेत नेपाललाई क्रीडास्थल बनाउन आइपुगे, तपाईँलाई आज कतै गल्ती महसुस हुँदैन? यता सुन्नुहोस् सुवेदीजी, म कस्तो मान्छे, म एउटा खेलाडी मान्छे पनि हो, म धेरै बुझ्छु। जुन हाम्रो यो नेपाल माता छ नि, नेपाल आमा हो नि, यहाँ जुन प्रकृतिले वरदान दिएछ, हिमाल जस्तो होइन, एकदम बुद्ध जस्तो, के अरे जनक जस्तो, सीता जस्तो जुन यहाँ विभूतिहरू दिएछ होइन, त्यो आधारमा मलाई के छ गर्व कि म यो देशलाई राम्रोसँग उ गरेर रङ्गभूमि बनाउनु पर्छ। तर रणभूमि बनाएछ हो। अब रणभूमि बनाएपछि यस्तो नेतृत्वलाई के गर्नुहुन्छ? अनि तपाईँ मलाई भन्नुहुन्छ किन माओवादीमा जानु भएन? हो यार, मैले त्यही उ गरिराखेको छु। यता सुन्नुहोस्, तपाईँसँग के क्लियर चाहन्छु भने तपाईँ रङ्गभूमि बनाउन चाहनुहुन्थ्यो नेपाललाई, प्रचण्ड र बाबुरामको युद्धले रणभूमि बनायो, त्यो स्वीकार्न तयार हुनुहुन्छ। त्यही त मेरो प्रचण्ड र बाबुरामले डाक्टर ललनले भारतमा सहयोग गर्यो, आज तपाईँलाई पश्चाताप हुन्छ कि हुँदैन? मलाई पश्चाताप, त्यतिखेर माओवादीमा जुन जोस थियो, जागर थियो, जुन उत्साह थियो, आज त वास्तविकता त देखियो नि, त्यो आधारमा उहाँ लाग्नु भएको थियो। त्यही आधारमा आम नेपाली जनता धेरै उ गरियो नि। अब यहाँ त कति बहुमतले उसलाई उ गरेछ होइन, हो यसले के गर्छ, राम्रो गर्छ, यसमाथि विश्वास गरियो, उ गर्छ, त्यो आधारमा म पनि उ गरेँ। तर उहाँहरूको भित्री के छ मलाई थाहा अहिले खुल्यो नि त? हो, अहिले खुलेछ। अब त अहिले पश्चाताप छ कि छैन? अहिले छ, मलाई पश्चाताप छैन, मैले गल्ती गरेँ छैन। हो, मैले पनि यिनीहरूसँग विश्वास मान्नु गल्ती भएछ नि त? होइन सुवेदीजी, तपाईँ जुन भन्नुभयो नि उहाँहरूसँग किन लम्पसार पर्नु भएन, लम्पट किन बन्नु भएन उहाँहरूसँग? हो, त्यहाँ गएर म पनि के हिस्सा खाएको भए, यो देशको 5 पैसा पनि खाएको भए
म पनि उ गर्थेँ, प्रायश्चित गर्थेँ, तर म त 5 पैसा खाए छैन। आजसम्म देशको लागि तपाईँको उसमा यो तपाईँको त एकदम महानता हो, म जस्तो मान्छेलाई बोलाएर होइन बोल्न दिनुभएछ। नत्र मलाई कहाँ गर्छ। म तपाईँले भनौँ मलाई त मेरो त कान्तिपुरमा मलाई ब्ल्याकलिस्टमा पारिदिएछ। मैले पहिला लेख्थेँ, एकदम लेख्थेँ हो, ब्ल्याकलिस्टमा पारियो। अनि पछि अरूमा धेरै मलाई लिन्थ्यो, पछि एकदम पटक्कै बन्द गरिदियो। अब तपाईँको महानता हो, तपाईँहरू बोलाउनुहुन्छ नि कोच गर्छ। अब त्यति बेलाको त्यो स्मरण गऱ्यौँ। एकदम ठिक। त्यति बेला डाक्टर बाबुराम र प्रचण्डले तपाईँले भारतमा सहयोग गरेका कुरा तपाईँले आज बोलिसक्नुभयो। एकदम। अहिले पछिल्लो समय केही दिन अगाडि प्रचण्ड भारत भ्रमणमा गए, मोदीलाई भेट्छु भनेर एयरपोर्टमा हुङ्कार गरे, त्यो भएन। प्रचण्डले फर्किँदाखेरि मोदीलाई भेट्न नपाएकोमा मलाई कुनै टेन्सन छैन भने प्रचण्डको भारत भ्रमण के साँच्चै सत्ता गठबन्धनको नेतालाई त्यस्तो अपमान मतलब भेट्न दिनु प्रधानमन्त्रीले, यो त एकदम गलत हो होइन, एकदम ऊ हो। मैले भन्छु हेर्नुहोस्, रोस्टर यो कन्फ्लिक्ट हुन्छ नि, पर्सनालिटी कन्फ्लिक्ट, त्यो हेर्नुपर्छ। र मोदीजीले के गर्नुभएछ, मोदीजीले स्ट्रक्चरल एडजस्टमेन्ट होइन, संरचनात्मक सामञ्जस्यता गर्नुभएछ। उहाँ आफूलाई के ठान्छ, याद गर्नुहोस्, एकदम सही कुरा म भनिराखेको छु, यो जियो पोलिटिक्सको सही हो, उनीहरू बुझेर गरेछ, तर हामी बुझेको छैनौँ। त्यही भएर यहाँ उहरू एकदम आफ्नो तरिकाबाट टिका टिप्पणी गरिराख्नुभएछ। हामीलाई त बर्बादै गरिदियौँ, प्रचण्डले त हाम्रो नामै एकदम हँसायो होइन, ऊ हो त्यस्तो गर्नुभएछ, स्ट्रक्चरल एडजस्टमेन्ट गर्नुभएछ। किनकि मोदीलाई अहिले पनि गर्व छ, त मोदी आफूलाई त सेरे हिन्दुस्तान भन्छ नि, हो यता हाम्रो सेरे नेपाल जानुभएको थियो, है उहाँलाई त गर्नु भएन, तर ऊ सेरे हिन्दुस्तान मान्छ आफूलाई मोदी। तर त्यतिले मात्र पुग्दैन, ऊ त सारा दुनियाँमा मेरो साख छ, मेरो शान शौकत मान मर्यादा छ, त्यो लेभलमा आफूलाई ठानेछ। किनकि अमेरिकामा गएर हिन्दीमा भाषण गरेर सारा दुनियाँलाई चकित पार्नुहुन्छ उहाँ, हो त्यस्तो छवि छ, त्यो पर्सनालिटी छ, त्यो पर्सनालिटी उहाँ मेन्टेन गरिराख्नुभयो। प्रचण्डसँग पर्सनालिटी मिलेन, पर्सनालिटी पर्सनालिटी क्लास हो, र पर्सनालिटी स्प्लिट भन्छ नि, स्प्लिट पर्सनालिटी बस हो, विखण्डित पर्सनालिटी। प्रचण्डजीको के छ, एउटा घटकको ऊ हुनुहुन्छ होइन, र सरकारी सत्ता गठबन्धनको एउटा घटक हुनुहुन्छ। प्रधानमन्त्री त उहाँ हुनुहुन्न, त्यो रोस्टर पनि मिलेन। अनि उहाँ के हुन्छ, एउटा पार्टीको हुनुहुन्छ। त्यही भएर के गरेछ, पार्टीको जेपी नड्डासँग मिलाइदिनु भएछ। अब तपाईँ प्रधानमन्त्री होइन, तपाईँ एउटा ऊ हुनुहुन्छ, जयशङ्करसँग प्रचण्ड त पूर्व प्रधानमन्त्री हो नि, पूर्वका हो। त्यही मैले भने रोस्टर त्यत्रो उसको छ। जयशङ्करसँग चाहिँ यस जयशङ्करले नाइट ड्रेसमा मजासँग प्रचण्ड भेट्ने, प्रचण्ड टाइट ठोकेर जाने, त्यो पनि म भन्छु, त्यसको पनि भन्छु। तपाईँ जुन नाइट ड्रेस भन्नुभयो उहाँहरूले मान्नु भएन, म चिन्ता गर्दिनँ। अरू जस्तो म दुखेसो उ गर्दिनँ कि हाम्रो प्रचण्डजीलाई उ गरेन। प्रचण्डजीले पनि आफ्नो पर्सनालिटी मेन्टेन गर्न सक्नुपर्छ, उ गरेर जानुपर्छ। बिहेभियर प्याटर्न भन्छ नि, त्यो मेन्टेन गर्न सक्नुपर्छ। त्यो गर्न सक्नु भएन। अब उहाँहरूको साथीहरू, उहाँको सल्लाहकार कस्तो रहेछ होइन, त्यो मलाई थाहा भएन। म भएको भए म त्यो बिहेभियर प्याटर्न प्रचण्डलाई सिकाउँथेँ। र तपाईँ यस्तो किनकि म त तपाईँ भन्नुभयो नि, म त दिल्लीमा धेरै कुरा उहाँसँग एकदम डिस्कस गर्थेँ, हरेक उबाट म यो यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ। एयरपोर्टमा प्रचण्ड जाँदाखेरि मोदीसँग भेट हुन्छ भनेर बडो हुङ्कार गरे हो। त्यही त मैले भने, न उहाँको प्याटर्न बिहेभियर भयो होइन, त्यो मेन्टेन गर्न सक्नुभयो, न पर्सनालिटी मेन्टेन गर्न सक्नुभयो, पर्सनालिटी क्लास नै भयो। र उहाँ आफ्नो जुन रोस्टर छ त्यसको ख्यालै गर्नु भएन। मोदी अब सारा दुनियाँमा म एकदम ऊ हिन्दे के अरे ऊ हुँ होइन, सेरे हिन्दुस्तान हुँ, सेरे हिन्द हुँ भन्छ आफूलाई। अनि तपाईँ यहाँ सेरे नेपालको बल्ल जानुभएछ। याद गर्नुहोस्, चाणक्यमा नीतिमा के भनेछ, मान सम्मान 3टा उबाट भेट्छ। तपाईँ आफूभन्दा ठुलो छ भने होइन, उसलाई के अरे भगवान स्वरूप मान्नुहुन्छ, ईश्वर स्वरूप मान्नुहुन्छ, गुरु समान मान्नुहुन्छ, आमा बुवा सर मान्नुहुन्छ। र आफ्नो सँगैको कलिग भएपछि त्यसलाई के मान्नुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्छ। उसँग त तिमी जे पनि हुन्छ। र आफूभन्दा सानोलाई के गर्नुहुन्छ, सबभन्दा हेप्ने तरिकाबाट गर्नुहुन्छ। हो त्यही हो। इन्डिया आफ्नो रोस्टर क्लियर गरेछ, मोदीले प्रचण्डलाई हेपे क्लियर गरेछ, रोस्टर एकदम क्लियर गरेछ। त्यो हामी त एकदम सेरे हिन्दू हौँ होइन। तर नेपालको एउटा त्यसमा पनि एउटा सत्ता गठबन्धनको एउटा घटक, त्यो पनि प्रधानमन्त्री होइन, रोस्टर मिल्दैन। अनि उसँग किन भेट्नुपर्छ हो। तर म भन्छु, मोदीजीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई पनि म निवेदन गर्न चाहन्छु। मोदीजी, हामीलाई थाहा छ तपाईँ पनि हिन्दूको एकदम उ गर्नुहुन्छ, उनले बुझ्नु पर्थ्यो। जस्तै कृष्ण र सुदामाको मित्रता छ नि, के अरे महाभारतमा कृष्ण सुदामाको चरित्र छ। सुदामा एकदम गरिब मान्छे होइन,
तर उसको मित्र को थियो कृष्ण, ऊ त एकदम द्वारिकाधीश हुनुहुन्थ्यो, तर उसको घर गएपछि उसले यस्तो माया गर्नुभयो। हो त्यस्तो गर्नु सक्नुपर्छ मोदीजी। यो त्यति मात्र होइन, तपाईँ त्यो धर्मशास्त्रको कुरा छोड्नु, तपाईँले नीतिको र चाणक्यको पनि कुरा याद गर्नुपर्छ। हामीले उ गरेछौँ होइन, के अरे हाम्रो ऊ भन्छ नि के अरे हाम्रो गेस्टहरू आउँछ होइन, अतिथि देवो भव हो, त्यो अतिथि देवो भव पनि बुझ्नुपर्छ। आफूलाई ठुलो उ गर्ने, आफूलाई सेरे हिन्द मान्ने, तर अतिथि देवो बिर्सनुहुन्छ अनि कहाँ हुन्छ। तपाईँ ठिक छ के अरे मोदीजी एकदम अलिक रोस्टर कमै हो होइन, तपाईँभन्दा रोस्टर एकदम पर्सनालिटी कमै तल छ, तर उहाँले के अरे मान सम्मान दिनु पर्थ्यो। मान सम्मान दिएपछि कसको इज्जत हुन्थ्यो, कसको बढाइ हुन्थ्यो, उसको हुन्थ्यो, तर त्यो गर्न सक्नु भएन। त्यही भएर म गर्व गर्छु, म त प्रचण्डजीलाई पनि उ गर्छु। तपाईँ हरेस नखानुहोस्, तपाईँ इम्प्रेस हुनुहोस्, तपाईँ एकदम मानेन केही छैन, तर त्यसको सम्मान उसको ऊ हो, ऊ इज्जत नदिने अरूलाई अनि कहाँ पाउँछ। हो त्यो ऊ गर्नुहोस्, त्यो आधारमा मान्नुहोस्, त्यो आधारमा। प्रचण्डले कुनै टेन्सन छैन भनेर बोलिरहेको क्लियर हो नि। हो तर उहाँ टेन्सन भएरै टेन्सन छैन भने भन्छन् कहाँ होइन। प्रचण्डजी कसरी भन्नुभएछ तपाईँ सोध्नु होला, तर म भन्छु प्रचण्डजीलाई ऊ त इम्प्रेस हुनुपर्छ कि हामीलाई नगरे होइन, हामीलाई उहाँले सम्मान दिनु भएन। सम्मान नदिनेको ऊ हुँदैन, सम्मान नदिनेको बेइज्जत हुन्छ, सम्मान नदिनेको हुन्छ। प्रचण्डले बेइज्जत गर्नै बोला हो भारत? होइन बेइज्जत होइन, उसले आफूलाई नजानेर ऊ गरेर उहाँलाई ऊ गर्नुभयो, तर त्यो उनीहरूको अचम्मको कुरा नि। को पछिल्लो भारत भ्रमणलाई डाक्टर ललनले कसरी बडा तपाईँ एकदम गर्नुभयो होइन। प्रचण्डजीको जुन आगमन होइन, एराइभल ऊ भयो र त्यसबाट के ऊ गर्नुभयो तपाईँ एकदम सही हेर्नुहोस्। अहिलेसम्म यसमा धेरै टिका टिप्पणी भएछ, धेरैले म हेर्छु तपाईँकै ऊबाट होइन। सबैले के भन्छ एकदम यो अपमानै भयो, यो हाम्रो नेपालको एकदम गौरवै खत्तम पारिदियो, नेपालको एकदम उनी हँसी उडायो होइन, किनकि हाम्रो यत्रो प्रतिपक्ष जस्तो नि डाक्टर साहब प्रचण्डले जुन नियति बिहोर भारतबाट आउनु पर्यो, भारतले प्रचण्डलाई बेइज्जत गर्नको लागि बोलाएको भन्ने एक प्रकारको न्यारेटिभ समाजमा सुनिन्छ, र अर्को चाहिँ प्रचण्डले त्यहाँ एपिजीको कुरा उठाए, 1950 को सन्धिको कुरा उठाए र मोदीले भेट्न जाँगर गरेनन् भन्नेहरू पनि छन्। यो सत्य हो? होइन त्यो सही। मैले सुरु भने नि बिहेभियर प्याटर्न हुन्छ नि, तपाईँ जानुभयो कुन मनसाय लिएर, पवित्र मनसायबाट जानुपर्छ नि। तपाईँ भगवानको मन्दिरमा जानुहुन्छ, दर्शन गर्नुहुन्छ, पवित्र मनसाय हुन्छ नि, र सुरुमै दूषित मनसाय लिएर गएपछि के हुन्छ? दूषित मनसायका होइन तपाईँ जुन भन्नुभयो नि इपिजीको कुरा उठाउनु, इपिजीको कुरा उठाउनु अरूसँग एउटा गोष्ठीमा उठाएर हुन्छ, तपाईँ के अरे लिपुलेको कुरा गोष्ठीमा उठाएर हुन्छ, डाइरेक्ट प्रचण्डसँग के अरे मोदीसँग गर्नु पर्थ्यो, मोदीलाई भन्नु पर्थ्यो, मोदीलाई मोटिभेट गर्न सक्नु पर्थ्यो। म त एकदम आशावादी थिएँ प्रचण्डजी मोटिभेट गर्न सक्नुहुन्छ, किनकि उहाँ पनि त बोलक्कर हुनुहुन्छ नि। हो त्यस्तो गर्न सकेको भए राम्रो हुन्छ। लडाइँ हुन्छ नि, युद्ध हुन्छ नि, बराबरसँग हुन्छ, शास्त्रास हुनुपर्छ त्यहाँ कि, तर उहाँ शास्त्रास गर्नु भएन, शस्त्रासमा उत्रिनु हो। हो त्यस्तो गरेपछि के हुन्छ, त्यो सही हुँदैन, त्यो बिहेभियर प्याटर्नमा अलिकति गल्ती भएर उहाँले अर्को कुरा नि। हजुर जस्तो प्रचण्ड धर्मनिरपेक्षताको एजेन्डा मेरो हो भन्नुहुन्छ, उहाँ हिन्दू धर्म मान्ने कुरा छैन, उहाँ त धर्मनिरपेक्षता। मोदी चाहिँ हिन्दू राष्ट्रको वकालत गर्ने, हिन्दू राज्य बनाउनुपर्छ भन्ने। यस्तो दुईटा ध्रुव चाहिँ एक आपसमा कसरी मिल्न सक्थे, कसरी यिनीहरूको कुराकानी हुन्थ्यो, किन रोजाइमा परे प्रचण्ड? तपाईँ एकदम अप्ठ्यारो क्वेसन उठाउनु भयो, तर के छ कि राजनीतिकमा यो धर्म संस्कृति होइन, धर्महरूको त्यति ऊ माने हुँदैन। हो त्यो आधारमा प्रचण्डजी र उहाँसँग ऊ भइरहेको छ, क्लियर छ, कट्टर ऊ हिन्दूवादी होइन, उहाँ हिन्दू धर्मनिरपेक्षतावादी, त्यही पनि ऊ गरिराख्नु भएछ। तपाईँलाई याद हुनुपर्ने मोदीजीले आफ्नो दूत पठाएर त्यही जयशङ्करलाई होइन यो संविधान अहिले रोक्नुहोस् किनकि धर्मनिरपेक्षको ऊ भइरहेकै छ, त्यो हुनु हुँदैन। उहाँ त कोसिस गर्नुभयो। ये हो बिहेभियर प्याटर्नहरू कि ये हो क्लस्टरहरू, यिनीहरू त कुरा मानेन। अब यस्तै यस्तैहरू कुरा नमानेपछि आफूसँग मिल्न नखोज्ने अनि आफू एकदम फेरि सेरे नेपाल बन्न खोज्ने अनि मोदीसँग हातमा हात हो के अरे आँखमा आँख जुदाएर कुरा गर्न सक्ने अनि नेपालमा ल म मोदीसँग कुरा गरेर आएछु भनेर उ गरेपछि त्यो त मेन्टेन गर्नुपर्छ, त्यो सुरुदेखि मेन्टेन गर्नुपर्छ। उहाँले काम गरेछ र। तर त्यहाँ एउटा कुरा बोले प्रचण्डले, हजुर
म त चिनिया कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो होला पार्टी होला जसको 9 करोड सदस्य भन्ने भाजपाको त 15 करोड भन्दा बढी रहेछ। होइन त्यो त बुझ्यो नि, के भन्न खोज्यो? होइन त्यो यता सुन्नुस् न, त्यो त बुझ्यो नि, मोदीले त बुझ्यो। मोदीलाई तेल बेसार लाउन खोज्यो होइन, तेल बेसार मात्र होइन, मोदी त क्लियर गरियो नि, चाकरी गरे हो। यो त चाइनाको पुरै ऊ छ होइन, चाइनाको बुझेछ, चाइना जानेछ, हरेक चिज गरेछ, अनि हाम्रो पनि बुझेर मलाई ऊ गर्न खोजिरहेको छ। के हुन्छ कि नीतिमा भन्छ, चाणकमा भन्छ, नीति के भन्छ कि तपाईँ सामनेमा उसको बदखुवाई होइन, गलत ऊ गर्नु हो, क्लियर भन्नुहोस् त्यो राम्रो हो, तर उसलाई चाकरी गर्नु त्यो गलत हो, किनकि मान्छे बुझ्छ यसको मनसाय गलत रहेछ। मोदीको चाकरी हो, यो केही न केही ऊ गर्न खोजिरहेको छ। हो, त्यो गरेपछि मोदी क्लियर भयो कि यसको स्टेटस जुन छ नि, पोर्टफोलियो मेरो लेभलको होइन, त्यो आफूलाई साफ सुथरा हरेक चिज मानिरहेको छ नि। मोदी हेर्नुहोस्, सबभन्दा पहिला नेपालमा अहिले सबभन्दा रोग के छ? भ्रष्टाचार छ। मोदीको के थियो? न म भ्रष्टाचार गर्छु न म गर्न दिन्छु, क्लियर हो नि। हो, ऊ त्यस्तै साफ सुथरा नेता चाहिरहेको छ, तर यहाँ त छैन। अब हेर्नुहोस् यहाँ त के छ, म के अरे म भ्रष्टाचार गर्दिनँ होइन, न गर्न दिन्छु सबले भनेछ, तर के गरेछ? भ्रष्टाचार त के अरे नियन्त्रण गरिराखेको छ। नियन्त्रण गर्नु नै सबभन्दा गलत हो मोदीजीको अनुसार, किनकि भ्रष्टाचार नियन्त्रण गर्नु एकदम सबभन्दा गलत हो। निर्मूल गर्नुपर्छ, निर्मूलीकरण गर्नुपर्छ। तर यहाँ के गरेछ? नियन्त्रणको नाममा निरन्तर भ्रष्टाचार गरिराखेको छ। एक से एक भ्रष्टाचार तपाईँहरू नै भनिराख्नु भएको हो। योले गर्दा, यस्तो यस्तो व्यवहारले गर्दा, यस्तो यस्तो मोदी आफूलाई जुन छवि बनाउनु भएछ, जुन एकदम स्वच्छ छवि बनाउनु भएछ, म जस्तो मान्छे अब यस्तोसँग भ्रष्टाचारको हो, दोषीसँग भेटेपछि मान्छे के भन्छ? म तपाईँको उसमा कुनै भट्टीमा गएँ होइन, रक्सी खाएँ नखाएँ होइन, तर निस्केपछि मान्छे के गर्छ? ए यो त भट्टी, यो पनि जडी यही रहेछ होइन। हो, त्यस्तो अनुभव गर्छ। चोरसँग मेरो उठबस भएपछि के भन्छ? हो, त्यो हो कि उहाँहरू मेन राख्नु भयो। अब एउटा संयोग भनौँ कि के भनौँ, जति बेला चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ च्यान्चाओ नेपालको भ्रमणमा थिए, त्यति बेला प्रचण्डको भारत भ्रमणको आकस्मिक कार्यक्रम बन्यो। यो भित्र कुनै रहस्य छ या छैन? र लिउ च्यान्चाओ फर्केको केही घन्टामै प्रचण्ड भारत पुगे, यसको कुनै अन्तर्य छ? यो होइन, एकदम ऊ छ नि, यो त एकदम क्लियर भन्नुहोस् न। नेपाल जुन छ नि, मैले भन्छु कि यहाँ आयाराम, तपाईँ भन्नुभयो नि चाइनाको आयाराम गयाराम मतलब नराख्नुहोस्, जो पनि आउँछ होइन। नेपाल जस्तो अहिले सामरिक उसमा परेछ र भागले हाम्रो भन्नुहोस् न, भागले नेपाल जुन टेरिटोरीमा परेछ र जुन क्षेत्रमा परेछ र हाम्रो दुईतिर ठुला एकदम भीमका होइन, विकासशील एकदम ऊ गरेर लोकतन्त्रको पक्षपाती चाहे आर्थिकमा सम्पन्न होइन, शक्तिमा सम्पन्न भएको जुन राष्ट्रहरू छ, उनीहरू आफ्नो गर्छ नै होइन। तर के छ, तपाईँ जुन भन्नुभयो यहाँ चाइनाको मात्र होइन, इन्डियाको मात्र होइन, अमेरिकाको मात्र होइन, दुनियाँको सबैको यहाँ आँखा उ भएछ, किनकि यो यस्तो सामरिक उसमा परेछ र यस्तो ठाउँमा परेछ कि यसले धेरै उथल पुथल गर्न सक्छ। यहाँ धेरै एकदम उ गर्नु। चाइनाको मेसेज बोकेर गयो प्रचण्ड भारत? होइन, चाइनाको म्यासेज पनि होइन, म्यासेज पनि हो, किनकि यहाँ तपाईँलाई थाहै छ, यहाँ हरेक नेता हरेक ऊ सबलाई थाहा छ, कहीँ न कहीँ कुनै न कुनै उबाट सब पेन्टेड छ, र कहीँ न कहीँ यिनीहरू सबलाई इस्तेमाल गर्नुहुन्छ, मतलब प्रयोगमा ल्याउनुहुन्छ, ऊ गर्नुहुन्छ। हो, त्यो आधारमा पनि हो, सबले भनेकै हो नि। अब यहाँको चाइनासँग जे जति भएछ त्यो कुरा सुनाउन जानुभयो होइन, त्यो पनि ऊ हो, सुनाउँछ पनि होइन, यस्तो यस्तो भएछ ऊ गरेछ, तर थाहा छ नि उसलाई, चाइनालाई पनि थाहा छ, यसलाई हामी जतिसुकै ऊ गरे पनि यो फेरि कुरा उता पुर्याउने हो। फेरि इन्डियालाई पनि थाहा छ, मसँग ऊ गर्छ, फेरि उता ऊ गर्छ, उता पनि सुनाउने हो। हो, यो कुरा ऊ गरिरहेको, त्यही भएर नेपालको नेताहरूमा अहिले भर पर्ने ऊ छैन। तर के गर्ने, अब सिनमा त उहाँहरू नै हुनुहुन्छ। अनि आरजु र प्रचण्डलाई आलो पालो प्रधानमन्त्री बाँड्ने भन्ने कुरा पनि आयो नि, त्यो सत्य हो? त्यो हेर्नुहोस्, त्यसको लागि तपाईँलाई सबभन्दा पहिला के गर्नुपर्छ, अहिले जुन नेपालको टेरिटोरी छ होइन, यहाँ के हुन्छ, एकदम त्रिपक्षीय वार छ होइन। अमेरिकाको पनि यहाँ छ, पश्चिमाहरूको, चीनको पनि यहाँ आँखा गाडेछ, इन्डियाको त छँदैछ, युरोपियन हो, त्यही त पश्चिमा अमेरिकन त्यो हिसाबबाट हेरिराखेको छ। अमेरिकनहरूको के छ, यहाँ होइन, अहिले जुन गठबन्धन छ नि, यो गठबन्धन सरकार हो, यो नै टिकिरहोस्, यसले रन गरिराखोस्, यसबाट उसको राम्रो स्वार्थ पूर्ति हुन्छ। चाइनाको के छ, यहाँ वाम शक्ति एक होस्, कम्युनिस्ट लेभलको मार्काको ऊ आओस्, मलाई राम्रो हुन्छ, किनकि हाम्रो हरेक मिल्छ, जात मिल्छ, बिरादर मिल्छ, हरेक मिल्छ होइन, सिद्धान्त मिल्छ। इन्डिया अब के भयो, अब ल यो दुईवटा त आफ्नो खोजिरहेको छ, हामी कसरी उ गर्ने? अब उसको त त्यो छैन होइन, उसको त यहाँ ऊ नै छैन। हो, त्यो के चाहिरहेको छ, तपाईँ जुन
50-50 भन्नुभयो नि, त्यो पक्का हो? आरजू एकदम स्योर हो, किनकि उसले भनिराखेको छ यदि शेरबहादुर देउपाकै उसमा गएपछि त त्यो टोटल उसको जाने हो, अमेरिकनको उसमा जाने हो। तर यो के अरे हाम्रो आरजू भएपछि 50-50 के हुन्छ, अनि मेरो पनि सेयर हुन्छ, मेरो पनि हिस्सेदारी हुन्छ, मेरो पनि पात्र हुन्छ, त्यहाँ मेरो पनि सहमत भयो एकदम हो। त्यो एकदम त्यही आधारमा अबको चुनावपछि प्रचण्ड र आलो हो त्यही आधारमा ऊ गरिराख्नु भएछ। तीनटै शक्तिको जुन ऊ छ नि वार हैन, छेप्यास त तीनटै छोडिराखेछ, तर जित कसको हुन्छ, कसको हाबी हुन्छ त्यसले गर्छ। अब के छ, वाम गठबन्धन सम्भावना देख्नुहुन्छ कि आरजू प्रचण्ड आलो पालो हुने गरी अहिलेकै गठबन्धन चुनावमा जाने देख्नुहुन्छ कि अथवा यो समाजवादी भनेर फेरि आएको छ समाजवादी गठबन्धन? उमेशजी त्योभन्दा पहिला तपाईँ यो बुझ्नुपर्छ, जियो ऊ भन्छ नि यहाँको एकदम सही ऊ, तपाईँ यहाँ जुन अहिले छ नि त्रिपक्षीवार मैले भने नि, सबले आफ्नो आफ्नो बलबुत्ता होइन एकदम ऊ लगाइसकेछ र यहाँ त्यो भन्नुभयो के अरे पार्टी दल नेताहरू के हुँदैछ, त्यो पार्टी दल नेताहरू जुन अहिले सरकारी एउटा गठबन्धन छ, तपाईँ जुन कुरा उठाउनु भयो हो, सरकारी गठबन्धन अहिले यथावत छ र सुपर पावर अमेरिकाको जुन ऊ छ त्यसमै चलिराखेछ र त्यो नै जान्छ भने सबैले अनुमान पनि गरिराखेको। चाइनिज रसायन आएर फेरि वाम गठबन्धन होइन, चाइनिज कोसिस गरिराख्नु भएछ, त्यो भए त अर्कै फेरि सिनारियो हुन्छ, तर त्यो हुन अलिक अप्ठ्यारो छ, किनकि यिनीहरू जो छ नि काङ्ग्रेसको पनि समस्या छ, किनकि काङ्ग्रेसको औकात के छ, उसको सरकार चलाउने त औकात छैन, तर उसलाई भाग्यवश उसले पायो हो। त्यस्तै के छ, माओवादीको पनि त्यही हाल हो, माधव नेपालको पनि त्यही थियो। यदि यो गठबन्धन नगरेको भए, यो सरकारी गठबन्धन नगरेको भए, यसले चुनावमा गएको भए के हाल हुन्थ्यो हो। त्यो गएपछि त कम्ता उनीहरूको साख त जोगिएछ हो, साख पर्सनालिटी त जोगिएछ हो, त्यो उसको लागि तिनीहरू त्यो गरिराखेछ। तर जुन अहिले समाजवादी हो, समाजवादी अरू जति छ अहिले त्यो कम्पोजिसन बन्न, त्यो हो त्यो चुनावी कम्पोजिसन हुन्छ। अहिले जुन सरकारी गठबन्धन होइन, सत्ता चलाउने गठबन्धन अलग हुन्छ र चुनावी कम्पोजिसन अलग हुन्छ हो। चुनावी कम्पोजिसन जुन तपाईँ शेरबहादुर र प्रचण्डजीको त्यहाँ बोलाउनु भएको ऊ इन्डियाले हो, त्यो कम्पोजिसन बनाउनको लागि कसरी हामी यो कम्पोजिसन बनाउने र यसमा आरजू र प्रचण्डको ऊ होस्, त्यो आधारमा गरिरहेको हो। त्यो कम्पोजिसन फेरि चाइनाले पनि बनाउन खोजिराख्नु भएछ। तपाईँ शक्ति केन्द्र भन्नुभयो नि, त्यस्तैहरू जो इमोसनल प्रगतिशील क्रान्तिकारी लेफ्टिस्ट होइन, त्योहरू एक बनेर जान्छ ठ्याक्कै भन्न सक्ने अवस्था। तर यही भित्र फेरि समाजवादी गठबन्धन बनाउने भनेर माधव नेपाल, प्रचण्ड, वामदेव, बाबुरामहरू लागेका छन्, बनाइसके समाजवादी नेकपा समाजवादी गठबन्धन, समाजवादी केन्द्र भनेर। यसलाई छोटकरीमा त नेकपा सके पो हुँदो रहेछ, नेकपा सके, नेकपा नेकपा सके भनेमा गएपछि अब के नेकपा सकिन्ला हो नेपालमा, समाप्त हुने दिशामा। तपाईँ सके भन्नुभयो, म पनि ऊ गर्छु होइन, सही हो। आम जनताको मुक्तिको लागि, राष्ट्रको लागि, देशको लागि, राष्ट्रियताको लागि, देशभक्तिको लागि, देश बचाउनको लागि एक युनिफिकेसन एकता भए राम्रो हो। अब त्यो गरेन भने के हुन्छ, तपाईँ जुन भन्नुभयो नि सकेर जान्छ। पञ्चभूति हाम्रो शरीर भन्छ नि, यो पञ्चभूति शरीर हो होइन, पञ्चभूति मतलब 5 तत्त्वबाट बनेको शरीर हो। फेरि तपाईँको एकदम ध्रुव सत्य हो नि, युनिभर्सल ट्रुथ हो, यो शरीर के हुन्छ, एक दिन मरेर जान्छ, अनि त्यो केमा विलय हुन्छ, 5 तत्त्वमा होइन, माटोमा अरे हो, 5 तत्त्वमा के हुन्छ, विलीन हुन्छ। त्यस्तै यदि तपाईँ जस्तै सके भन्नु हो नि, यो जति छ नि यो समाजवादी केन्द्र जति 5वटा कतिवटा बनाइराखेको छ, 5 तत्त्वमा विलीन हुन्छ र काम गरेन भने एकदम निश्चित छ उनीहरूको विलीन हुन्छ। ल ठिक छ, अब यो चाहिँ चुनावी सरगर्मीको विषयमा हामीले कुरा गऱ्यौँ। प्रचण्ड भारतबाट फर्के लगत्तै 4 वर्षदेखि संसदमा विचाराधीन रहेको नागरिकता विधेयक बहुमतले, सामान्य बहुमतले पारित भयो। प्रचण्ड बडो खुसियाली मनाएका छन्। हिजो सर्लाहीमा पुगेर 1,94,000 नेपालीले अब नागरिकता पाउँछन्। मैले मेरो प्रतिबद्धता पुरा गरेँ। के प्रचण्ड भारतबाट फर्केपछि नागरिकता विधेयक संसदबाट पास हुनुमा कुनै शङ्का गर्ने ठाउँ छ अथवा यो सामान्य रूपमा लिनुहुन्छ? हो, यता सुन्नुहोस्, प्रचण्डजी राम्रो उ गर्नुभयो, यो केही हदसम्म होइन, केही उसम्म न्यानोको तातो भन्छ नि, मुतको न्यानो तातो होइन, त्यो जस्तो भयो, सही हो, हुनुपर्छ। नागरिकता कसैलाई उ गर्ने होइन, जो नागरिक हो होइन त्यसलाई नागरिकता प्राप्त हुनुपर्छ। तर त्यो नागरिकता लिने प्रावधान जुन बनाउनु भएछ नि, त्यो एकदम सरासर गलत हो। तराई मधेसमा नागरिकता लिन छुटेका दाजुभाइहरूका लागि ठिक होइन यो? होइन, त्यही त म भन्छु, तर प्रोसेस गलत हो।
त्यो सिस्टम गलत हो, त्यो उहाँहरू जुन एउटा बनाउनु भयो नि त्यो गलत तरिकाबाट उ गरेछ। यसबाट के हुन्छ, आम जनताको होइन, आम जनता गएर सोध्नुहोस् न। तर म नै भन्छु नि, तपाईँ जहाँ जहाँ जानुहोस् होइन उ गर्नुहोस्, मान्छेहरूमा त्यति नागरिकताको खासै उ थिएन। हरेक मान्छे नागरिकता आफ्नो प्राप्त गरी जो पाउने हो पाइसकेछ, पाइराखेको छ त हो। जसलाई समस्या तराई मधेसको होइन, समस्या जो छ अलि केही उसमा त्यो समस्यालाई सही निराकरण गर्नुपर्छ, सही निदान गर्नुपर्छ। त्यो सही निदान, त्यो मेथोडोलोजी उहाँको सही भएन। जस्तै उहाँहरू इजी तरिकाबाट दिनुभयो नि नागरिकता, दुनियाँमा कहीँ पनि होइन त्यो दिने होइन बाबा, नागरिकता त लिने उ गर्नुपर्छ होइन। तपाईँ एसएलसी पास गर्नुहुन्छ त्यतिकै लिनुहुन्छ सर्टिफिकेट, पढेर लिनुहुन्छ हो। त्यस्तै नागरिकता तपाईँ नेपाली हो, नेपाली पनि उ गर्नुपर्छ, नेपाल देशप्रति माया गर्नुपर्छ, नेपाली भाषा संस्कृति हरेकलाई अपनत गर्नुपर्छ, नेपाललाई माया गर्नु, नेपालीलाई माया गर्नु, नेपालको भूमिलाई माया गर्नु, अनि त नेपाली हुन्छ हो। तर त्यहाँ भएन। यहाँ यो जुन छ नि यो सेल नागरिकता सम्बन्धी विधेयक ल्याइयो नि, एकदम हो नेपाली जनताको लागि कि विदेशी जनताको लागि हो? त्यही त मैले भन्नु, त्यो नागरिकता जुन यसले ल्यायो नि त्यो सुपर सेल जस्तो, सुपर सेलमा भन्नु एक सम्ममा एउटा साडी दिन्छ होइन, त्यस्तै सुपर सेल एकदम बनाएछ। एकदम नागरिकता नेपाली जनताको लागि होइन, आम नेपाली जनता जो पाउनु पर्ने हो त्यसको लागि होइन। यो कहीँ न कहीँ कुनै न कुनै बाट कसैको सेवाको लागि मात्र हो। प्रचण्ड भारत जानु र यहाँ नागरिकता विधेयक पास हुनुको पछाडि अर्थ छैन कि छैन? किनभने प्रचण्डको पार्टीमा देव गुरुङ र नारायण काजीहरू विरोध गरिरहेछन्, प्रचण्ड चाहिँ समर्थनमा लागिरहेछन्। यसको कारण के? किन दुवै चरित्र? होइन, दुवै होइन, बाध्यता छ होइन, बाध्यवश उहाँहरू उ गर्न सकिराख्नु भएको छ। विरोध बाध्यता, समर्थन बाध्यता। यता सुन्नुहोस् न, नारायण काजी जस्तो मान्छेले अस्ति उ गर्दा प्रचण्डजीले क्लियरै भन्नुभयो नि, यदि पार्टीमा बस्नु छ भने पार्टीको अनुसार काम गर्नुपर्छ, छैन भने त आफ्नो आफ्नो बाटो खोज्नुपर्छ हो। त्यस्तै हो। अब नारायण काजीसम्म त्यति उ छ र विरोध गर्न सक्नुहुन्छ? उहाँ त अहिले एकदम भएर विरोध गर्न सक्नु पर्थ्यो, सिधै अहिले तहल्का मचाउन सक्नुहुन्थ्यो। के लागि गर्नु भएको छ? हो त्यही त गरिराख्नु भएको छैन, किनकि बाध्यता छ। उहाँहरू कि त अर्को पार्टी खोलेर जानुपर्छ, कि त उसँग विद्रोह गर्न सक्नुपर्छ। अब त्यो क्षमता छैन, त्यति हैसियत छैन, कहाँ हुन्छ हो? पनि विरोध गर्नु भएको छ नि। त्यही त उहाँहरू विरोध त गर्नुहुन्छ, कांग्रेसको गठबन्धनको बल विरोध गर्नुहुन्छ, भयो भन्नुहुन्छ, तर रचनात्मक विरोध गर्न सकिराख्नु। कांग्रेसका कारण पास भयो, बलजफती गर्यो भनेर आरोप लगाइरहनु भएको छ। यता सुन्नुहोस् न, त्यो त गर्छ, त्यो गठबन्धन लिड गरिरहेको छ कांग्रेसले, त्यो गर्छ। कांग्रेस तर अंगीकृतको विषयमा 7 वर्ष प्रावधान उहाँहरूको यो एक सूत्रीय माग थियो। 4 वर्षसम्म त्यो नागरिकता विधेयक अडिनुको कारण 7 वर्ष प्रावधान लाउँ भनेर माओवादीले नि अडान ल्याएको थियो। खर्ल्या खुर्लुक छोड्दियो। किन? त्यही त म भन्छु, त्यो आम जनतालाई जसरी दिनुपर्छ होइन, जसरी एमसीसीमा माओवादी चुक्यो, बस नागरिकतामा पनि चुक्यो। सेम एकदम त्यही सुपर सेल जुन हुन्छ नि, तपाईँ सुपर सेलको मार्केट हेर्नु भएछ नि दुकान हो, त्यस्तै उहाँहरू नागरिकता सेलमा। एमालेको के नि संसदमा चिम्म गरेर अरे पास हुँदा केही पनि विरोध नगर्ने बाहिर आएर त्यही त म भन्छु, उनीहरू जस्तो एउटा राष्ट्रवादी होइन, आफूलाई देशभक्ति भन्छ, राष्ट्रवादी उ गर्छ। अब यस्तोहरूमा त जो देशको लागि घाँडो हुन्छ, जो देशको लागि देशको के इज्जत आब्रुमाथि नै मतलब आँच आउने जुन विधेयक ल्याएछ र जुन एक्सन गरेछ त्यसमा विरोध गर्नुपर्छ कि पर्दैन? बाहिर आएर विरोध गर्छ। बाहिर छोड्नुहोस् न, बाहिर आएर त्यहाँ ठाउँमा गर्नुपर्छ, त्यसलाई रोक्नु सक्नुपर्छ। सबैको मिलेमतो छ, सबैको मिलोमतो छ। त्यो मेन कुरो चुरो के हो तपाईँ क्लियर बुझिसक्नु भएछ। कहीँ न कहीँ उहाँहरू जुन छ नि सत्ता उसको लागि होइन, मतलब कृपा पात्रको पात्र बन्नुभएछ, कृपा पाएर आफू सत्तामा गर्ने। अब म अन्तिममा छु। हजुर, तपाईँ र म कुराकानी गरिरहेका दौरान प्रचण्डको जापान भ्रमण र प्रधान सेनापतिको प्रभुराम शर्माको अस्ट्रेलिया भ्रमणको विषय आएको छ। प्रभुराम शर्माको अस्ट्रेलिया भ्रमण त विरोध भइसक्यो संसदमा। कसैले अकुश भन्न थाले, अकुशको सम्मेलन भन्न थाले, कसैले आइपिएसको सम्मेलनमा जान लागु भन्न थाले। के साँच्चीकै शङ्का गर्नुपर्ने ठाउँमा छ? होइन, यता सुन्नुहोस्, नेपालको जुन सिनारियोले देखिएछ होइन, जुन राजनीतिक उथलपुथल भएछ र जुन नेताहरूको र जुन विदेशी शक्तिहरूको घुसपेट भइराखेछ र उनीहरू एक से एक एजेन्डा जुन दिइराखेछ, थोपारिराखेछ र नेपाललाई मतलब श्रीलङ्का भन्नुहोस्, जहाँ के अरे फिजी, अफगानिस्तान भन्नुहोस्, जहाँ होइन, अब त्यस्तो अस्तिमा सबले उ गरिराखेछ। अब नेपालको हैसियतै त्यही छ, कि त जापान बन्छ कि त ऊ हुन्छ हो। त्यस्तो स्थिति जब आएछ अनि हाम्रो नेतृत्व वर्गले, शासक वर्गले
वर्गले र देश हाँक्नेले सोच्नु पर्दैन? यो सामान्य भ्रमण होइन, एकदम के को सामान्य भ्रमण हुन्छ? जापान जानु सामान्य होइन प्रचण्ड? होइन, सामान्य हो, देखावटी त सामान्य हो। एउटा म के अरे आफ्नो वर्गीय सङ्गठनको उसमा गइराखेको छु, तर उहाँ त धेरै हुन सक्छ नि। यहाँ त इलाज गराउन बैङ्कक जानुहुन्छ, बैङ्ककमा फेरि अर्कै गुल खेलाउनुहुन्छ होइन, हो त्यस्तो छ। सिलिगुडी जानु हो भेट्न, फेरि अर्कै त्यहाँ ऊ हो। यस्तो प्रधान सेनापति पनि एकदम सबैमा शङ्का उपशङ्का गर्नुपर्छ र किनकि उहाँहरूको नाडी त हेरिसक्नु भएछ नि, नाडी त हामी टेबिसकेका छौँ। उहाँहरू कति पानीमा हुनुहुन्छ, कति पानीमा हुनुहुन्छ, हो त्यही भएर उहाँहरूमा भर गर्नु हुँदैन, सही उ गर्नुपर्छ र थ्रेट गर्नुपर्छ र सावधान खबरदारी गर्नुपर्छ, नत्र हाम्रो अब अन्तिम प्रश्न। शेरबहादुर देउवा प्रधानमन्त्रीको अमेरिका भ्रमणको पनि चर्चा छ। एसपीपी मन्त्री परिषदले रोक्यो भनेर गृहमन्त्रीले संसदमा बोले, मन्त्री परिषदको प्रवक्ताले बोले चिठी पठायौँ भनेर, तर परराष्ट्र मन्त्रालयले चिठी पठाएको छैन। सरकार आफ्नो कुरा आफै ढाँटिरहेछ। शेरबहादुर देउवा कुनै पनि ढङ्गले फरक नामबाट फरक ढङ्गले एसपीपी गर्ने तयारीमा छन्, उनी कुनै पनि हालतमा फिर्ता हुँदैनन् भन्ने सुनिन्छ। तपाईँलाई के लाग्छ? शेरबहादुरले एसपीपी गर्छन्, फिर्ता हुन्छ, रोकिन्छ अथवा के? उमेशजी सही एकदम भन्नुभयो, अन्तिम भन्नुभयो, सही हो। हेर्नुहोस्, कुनै पनि चिज डेमोक्रेसीमा हरेक चिज होइन सरकारको पक्षबाट ट्रान्सपेरेन्ट हुनुपर्छ, त्यो त छैन। अब तपाईँ भनिसक्नुभयो, उहाँहरू भन्छ ऊ गरिसकेछु, पठाए छैन, उसको क्लियर उनको नियत चाहिँ पास गर्नु हो, नियतै हो। किनकि अहिले त गर्न सक्दैन, किन अहिले उसको मेजोरिटी छैन, बहुमत छैन। अहिले रहस्यमा भ्रममा राखेको छ, रहस्यमै होइन, रहस्यमै राखेर ऊ गरेछ र त्यो जुन दिन उसको हुन्छ त्यो दिन बिरहस्यमै बनाइदिन्छ, पास गरिदिन्छ। हो, एकदम गर्छ। किनकि यहाँ तपाईँ हेरिसक्नु भएछ जुन शक्ति केन्द्रहरूको यहाँ मार छ, वार छ, त्यो अनुसार उहाँहरू खेप्न ऊ गर्न सक्नुहुन्न, त्यसको अपोज गर्न सक्नुहुन्न। नेपाल श्रीलङ्काको बाटोमा, श्रीलङ्का अफगानिस्तान जहाँ जहाँ भन्नुहोस् न तपाईँ, कुनै न कुनै उसमा जान्छ। मैले सुरुमै भनेको छु, ब्ल्याक होलमा हामी प्रवेश गर्दैछौँ, त्यो ब्ल्याक होलमा गइसकेछौँ, कहाँ जान्छ कुनै ठेगान छैन। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद उमेशजी। तपाईँ म जस्तो मान्छेलाई तपाईँ आफ्नो स्टुडियोमा ल्याएर कुरा गराउनु हो, धन्यवाद। हस्।